गुड मर्निङ फ्रम बुलबुले. आज चाहिँ हामी पिके पिकको डे टूमा छौँ. हिजो हामी काठमाडौँदेखि बुलबुलेसम्म आयौँ, यहीँ बस्यौँ, यही होटलमा हामी बसेको चाहिँ. अनि बल्ल दिन खुल्या छ. उठ्न चाहिँ म अलिकति चाँडै उठिसकेको थिएँ, तर बिहान चाहिँ एकदमै हुसुल आएको थियो, त्यही भएर अलिकति लेट गऱ्यो. सो अहिले चाहिँ हाम्रो टी टाइम. बल्ल अलि मजाले घाम लागेर देखिन थालेछ भ्यू चाहिँ. अनि गुराँस छ त्यस्तो, त्यो सकिसकेको छैन, मैले चाहिँ सक राम्रै छ भनौँ. अनि आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ पिके बेस क्याम्पसम्म जान्छौँ हामी. यहाँबाट पिके बेस क्याम्प 3-4 घन्टा म्याक्स. हामी यहाँसम्म गाडीमा आइसकेको भएर चाहिँ अब नजिकै छ बेस क्याम्प, त्यही भएर हामी यहाँ चिया मात्र खान्छौँ, अरू ब्रेकफास्ट खाँदैन भने माथि नै जान्छौँ. हिजो भेटेको दाइसँग चाहिँ मैले यो रोडको बारेमा कुरा गरेको थिएँ, यो रोडको कन्स्ट्रक्सनको बारेमा, के कस्तो प्रब्लमहरू आयो भनेर. हामी एकदम कडा प्रब्लम आएको थियो अरे, लिगल इस्युजहरू अनि नेसनल पार्कको इस्युजहरू, यो रोडोडेन्ड्रन ट्रिजहरूको इस्युहरू एकदम धेरै आएको थियो अरे. त्यत्रो लिगल इस्यु हुँदाहुँदै, त्यत्रो फाइट हुँदाहुँदै पनि यो बाटो चाहिँ जसरी नै बनिसाड्यो भनेर दाइले भनिदिनु हुनुहुन्थ्यो. त्यो दाइले भनेअनुसार चाहिँ यो बाटो बिस्तारै हाइवे पनि हुँदैछ अरे, कता कता जोडिँदैछ अरे. त्यो भयो भने चाहिँ यो बाटो पनि पिच हुन्छ अरे. अब कतासम्म हुन्छ चाहिँ मलाई थाहा छैन, तर पिच हुन्छ भन्दै हुनुहुन्थ्यो. त्यो भयो भने चाहिँ पिके पिक ट्रेक भन्दा पनि मोर अफ हाइक जस्तो हुन्छ, किनभने एक दिनमै माथि पुगिन सकिन्छ नि त. सो त्यस्तो हुँदो रहेछ यहाँ चाहिँ. सो गाडी बाटो फलो गर्दै गर्दै चाहिँ हामी यहाँसम्म आइपुग्यौँ. यहाँबाट सिधै गयो भने चाहिँ हामी तक्लुङ भन्ने ठाउँसम्म पुग्छौँ. त्यो तर यहाँबाट चाहिँ हामी छुट्टिएर अब पिकेतिर लाग्दैछौँ. अनि तपाईँहरू गाडीमा आउन सक्नुहुन्छ, यहाँसम्म चाहिँ गाडी आउँछ. तपाईँहरू झाप्रे हुँदै, बुलबुले हुँदै यहाँसम्म पनि गाडीमा आएर यहाँबाट चाहिँ हिँडेर जान सक्नुहुन्छ. अनि मैले पहिलेको भ्लगमा नि भनिसकेको छु यो कुरा चाहिँ, अनि क्याम्पिङको लागि चाहिँ अति बवाल स्पोटहरू छ क्या यतातिर, स्पेसल्ली अब अलिकति हरियाली भयो भने चाहिँ होइन, त्यो बेलामा चाहिँ अति बवाल छ. अहिले पनि ठाउँ चाहिँ राम्रो छ, तर त्यो बेलामा चाहिँ अलिक मजा आउँछ, क्याम्पिङको भाइब्स दामी हुन्छ. सो क्याम्पिङको लागि प्लान गर्दै हुनुहुन्छ भने अब गाडी माथिसम्म आइहाल्छ, त्यो धेरै भारी बोकेर आउनु पनि परेन. यहाँबाट पिके पिक चढेर उता लोदिङतिर जान्छु भन्दा नि भयो. अनि पिके पिकबाट उता जुन बेसी भनेको चाहिँ खतरा भिलेज छ क्या, उता अपोजिट साइडतिर त्यहाँ जान्छु भन्दा नि भयो. अप्सनहरू धेरै छ. भुलबुलेबाट हिँडेको चाहिँ केही बेरमा हामी अहिले बौद्ध भन्ने ठाउँमा आइपुगेका छौँ. यो ठाउँको अल्टिट्युड 3550 meters. एउटा होटल चाहिँ यतातिर छ, तर यो बन्द जस्तो छ होइन, बन्द है के थाहा छैन. अनि अर्को चाहिँ यताबाट छ, हामीले लास्ट टाइम आउँदाखेरि चाहिँ यति पनि खाना खाँदैन. वेदर स्टिल क्लाउडी छ, देख्न सकिन्छ है, पुरै बादलै बादल छ तलमाथि. घरिघरि चाहिँ घाम लाग्छ, तर म्याक्सिमम टाइम चाहिँ बादलले घेरिरहेछ. यदि तपाईँहरू पिके पिक आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ मेन बस्नुपर्ने भनेको चाहिँ चिसो हावासँग हो. हावा पनि एकदमै स्पिडमा लागिरहेको हुन्छ क्या, चिसो हावा एकदमै स्पिडमा. त्यही भएर अलिकति विन्डसिटर टाइपको अनि अलिकति बाक्लो ज्याकेट पनि बोकेर आउनु होला, ताकि हावा चाहिँ नछिरोस्. सो लास्ट टाइम चाहिँ हामीले यहाँ खाना खाएको थियौँ, अनि यहाँ हाम्रो स्टिकर अझै बाँकी रहेछ. बाटो ठिकै छ है, सम्मै छ. बौद्धदेखि चाहिँ बाटो सम्मै छ, अनि हल्का लाइट उकालोहरू. अनि यो रुट पहिले पनि आइसकेको भएर मलाई प्रायः जस्तो बाटो चाहिँ थाहा छ, अनि त्यति साह्रो अप्ठ्यारो बाटो छैन कतै पनि. लास्टमा एउटा उकालो छ, अलिकति टफ छ, तर त्यो उकालो पनि जम्मा 20-25 minutes जतिको उकालो हो, नत्र बाँकी सबै यस्तै सम्मै बाटो, आनन्दले जान सकिन्छ. अनि पिके पिक ट्रेक भनेको चाहिँ एकदमै बिगिनर फ्रेन्डली ट्रेक हो क्या. तपाईँ लाइफमा कहिले ट्रेक जानै भएको छैन भने चाहिँ यु सुड कम टु पिके पिक, किनभने यदि तपाईँहरू तलैबाट हिँड्दै आउनुभयो भने बिचमा गाह्रो साह्रो पऱ्यो भने म गाडी माथिसम्म आउँछ, गाह्रो पऱ्यो भने गाडीमै फर्किन पनि मिल्यो, त्यति साह्रो टफ पनि छैन. उकालो भनेको लगभग यस्तै उकालो छ, अनि लास्टको उकालो चाहिँ अलिकति ठाडो छ, त्यो पनि मैले देखाउँला. 10 बज्यो अनि अहिले चाहिँ हामी चेप्सा भन्ने ठाउँमा छौँ. यहाँनिर एउटा होटल रहेछ, तै के यहाँ बस्ने खाने सुविधाहरू मजाको छ, बस्ने खाने सुविधा मजाको छ छैन, के मात्र हुन्छ खाने मात्र, खाना चाहिँ के बन्छ ए भनेपछि चेप्सा हेर्ने ठाउँको नाम. ओके, यहाँ चाहिँ जस खाना बन्छ अरे, बस्ने ठाउँ चाहिँ छैन अरे, तर अहिले हामी यहाँ खाँदैनौँ. यो भोटेको कुरोले चाहिँ पुरै 1.5 घन्टा पुग्छ अब. Thank you.
अनि अहिलेको टाइममा चाहिँ वेदर त्यति खुला छैन अरे है. धेरै दिन भइसक्यो लगभग यस्तै धुम्म भएको, वेदर त्यति खुला छैन अरे. तर क्यामेरामा नदेखे पनि जस्ट मोमेन्ट लिभ गर्न चाहिँ अहिले बवाल टाइम छ, किनभने त्यति धेरै भिड पनि छैन, ग्रास पनि फुलिरहेको छ मजाले, क्राउड त्यति छैन, जस्ट एउटा पिस जोनमा आउन मिल्यो क्या. हजुर हामीले आज भेटेको भनेको चाहिँ एकजना सोलो ट्राभलर ब्रदर मात्र हो, अरू कोही पनि भेटेको छैन यो रुटमा. अनि हामीभन्दा अगाडि दुईजना टुरिस्ट हुनुहुन्छ, उहाँहरू मात्र हो, बाँकी अहिलेसम्म कोही पनि भेटेको छैन, खालि खालि नै छ रुट. हामी चाहिँ वहाँदेखिबाट हिँड्दै हिँड्दै आयो, बाटो एकदमै सजिलो, एकदमै पिस माइन्ड, खासै त्यति साह्रो टुरिज्मको लागि भनेर टुरिस्टहरू आएको चाहिँ देखिएन, नेपाली पनि सम्भवतः आज त हामी मात्रै होला, बाँकी दुईजना टुरिस्ट देखिया छ. तर आउनै पर्ने ठाउँ, एकचोटि चाहिँ मिस गर्नै नपर्ने ठाउँ नि, साह्रै रमाइलो, साह्रै आनन्द, नजिकै काठमाडौँबाट टाढा पनि होइन. ड्राई फ्रुटमा ल्याएको भनेको चाहिँ स्याउ, दालमोट अनि चाउचाउ, यति थियो. खासै धेरै ल्याएको थिएन म यसपालि चाहिँ, किनभने थाहा थियो नि त सर्ट ट्रेक हो भनेर. अनि अहिले चाहिँ हामी अब यहाँ बसेर चाउचाउ खाँदैछौँ, अब एकछिन चाउचाउ खान्छौँ, पानी खान्छौँ, यसो चक्लेटहरू खान्छौँ, अनि आनन्द लाग्छौँ. जे होस् ट्रेकमा धेरै पछि यति आनन्दले हिँडेको है म चाहिँ. तर मेरो त हरेक ट्रेक नै लगभग कस्तो भइरहन्छ नि, हिँड्यो मर्ने गरी 10 घन्टा हिँड्यो भइरहेको हुन्थ्यो नि त, धेरै रेस्ट पनि गरेको छैन. तर यहाँ चाहिँ आनन्दले अब काहीँ यसो फुलहरू देख्यो भने रोक्यो, फोटोसोटो खिच्यो, यसो केही खतराको चिज देख्यो भने रोकेर हेऱ्यो, आनन्दले फिल गर्यो, त्यसरी हिँडिरहेको छ नि, त्यही भएर एकदम मजा फिल भइरहेको छ क्या. त्यसमाथि हतार पनि छैन हामीलाई, अब लगभग 1.5-2 घन्टामा माथि पुगिन्छ अरे बेस क्याम्प. अनि धेरै बजे होइन होला, 11 पनि बज्यो कि बजेन हेर. अनि अब ल 2.5 घन्टा लाग्यो भने नि हामी मजाले पुग्छौँ क्या, त्यही भएर चिलमा हामी यसरी. तर जहिले पनि ट्राभल गर्दाखेरि चाहिँ चिल मोडमै गर्नुपर्छ, गर्नु पनि चाहिँ खासमा यसरी हो, किनभने के बिच छ भनेर कुद्यो भने चाहिँ नेचरको त्यो नेचर भाइब्स त फिल गर्नै पाइँदैन कि. त्यो भयो. अनि मान्छेहरू कस्तो हुन्छ नि, अफिस छुट्टी लिएर ल 3-4 दिन भ्याउने जसरी पनि भनेर हतार हतार हुन्छ नि त, एउटा त्यो हुन्छ. तर त्यसरी गर्नुभन्दा बरु अलिकति 1-2 दिन एक्स्ट्रा लिएर आनन्दले त्यो नेचर फिल गर्ने टाइमै हुन्न क्या, हतार हिँडे मात्रै हुन्छ नि त. त्यो भएर हाम्रो नारफुर ट्रेकमा त्यस्तै भएको थियो, कोरीमा प्रायः त्यस्तो. योपालि चाहिँ एकदम चिल, जस लाइफमा 1-2 वटा चाहिँ एकदमै चिल टाइपले गरेको छ क्या. 6-7 वर्षको बिचमा लु न जाम भनेर सँगै जान पाएको थिएन नि त, प्लानिङ मात्रै भएको थियो, यसै घुम्न जाने खाना जाने चाहिँ छ, ट्रेकै भएको थियो. अनि तिमीले राम्रो साथी चिल साथी पाएको भएर तिमीलाई योपालिको ट्रेक पनि ल. अब एकछिन बस्यो, खाजा साजा खायो, अनि फेरि फरक छैन हामीलाई. त्यो सानो बेलामा त्यो घाम र बादलको खाँदो 1-2 क्लासमा पढाए जस्तै, एकछिनमै बादल लाग्छ, एकछिनमा घाम लाग्छ, कालो बादलै छ, कुटी चाहिँ यतिकै गरेर पानी पर्यो भने ठिक छ नाइस फिलिङ. ल यहाँ बसेर एकछिन खाजा साजा खायौँ, अब हामी यहाँबाट लाग्दैछौँ. अनि खाजा खाइसकेपछि जस्तो छ त्यस्तै छोड्नुपर्छ. ट्रेकमा चाहिँ जहिले पनि एउटा कुरो के विचार गर्नुपर्छ भने आफूले गरेको फोहोर आफै बोक्ने, फोहोर नगरिदिने. जो ट्राभलरले फोहोर गर्छ त्यो चाहिँ रियल ट्राभलरै होइन क्या, त्यो हरिलठग भन्छु म चाहिँ होइन. त्यो भएर सकेसम्म क्लिन छोड्नुपर्छ, होइन. अरू मान्छे आएर नि यसो नेचर इन्जोय गरोस् न, चाउचाउको खोल नदेखोस् न, होइन. ट्रेक रुट सधैँ प्रिजर्भ गर्नुपर्छ, नेचरलाई यसो माया गरौँ. नेचर माया नगर्ने नि के ट्राभलर हो त यार जिन्दगीमा. अब यहाँबाट चाहिँ हामीलाई कति लाग्छ थाहा छैन है, 1.5 घन्टामा पुग्छौँ हामी अब बेस क्याम्प. आनन्दले गइहाल्छ, हामी दुईजना मात्रै आइरहेको छौँ नि त. अनि बाटो हिँड्ने जति मान्छेले ओ मसिन गर्लफ्रेन्ड आयो होला भन्ने सोचेर होला होइन. अब म म्यारिड छु, मेरो बुढा आफ्नो परिवार छ, अब हामी यति मिल्ने साथी छौँ कि हामीलाई त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्दा पनि एज अ फेमिली मेम्बर जस्तो छ नि त. अनि केटा र केटी आउन मिल्दैन, आउन सकिँदैन भन्ने सोच पनि एक हिसाबले चाहिँ गलतै हो नि त. के पनि अब त होइन, टाइम कहाँ पुगिसक्यो. यो ठाउँबाट चाहिँ अब हामी ठाडो उकालो चढ्नुपर्छ फर्स्टमा. पिकेपिकको सबसे डिफिकल्ट उकालो भनेको चाहिँ यहीँ नै हो. अनि यहाँनिर यस्तो हावा चल्छ है त, यस्तो हावा चल्छ क्या. लगभग 70% चाहिँ उकालो हामीले सकिसक्यौँ. यु क्यान सी द वेदर, अति बवाल छ,
भ्यू त खासै केही छैन होइन, यो हरियाली हो, तर यो पनि एउटा छुट्टै भाइब छ क्या। कविता त्यहाँबाट आउँदैछ। अहिलेको मोमेन्टको सबसे बेस्ट भनेको चाहिँ यही नै हो। सही छ, बस एकछिन बस। अब चाहिँ हामी लगभग बेस क्याम्प नजिक आइसकेका छौँ। यहाँबाट अब 15 मिनट्सको वाकमा चाहिँ हामी ठ्याक्क बेस क्याम्प पुग्छौँ। कति बज्यो अहिले? अघि मैले हेरेको थिएँ नि, 12:45 होइन होइन 12:30 हुनु लाग्यो होला। अघि 12:12 हेरेको थिएँ मैले, अब 12:30 हुनु लाग्यो होला। अब 10-15 मिनट हामी मजाले त्यहाँ पुग्छौँ। अनि आजको लागि चाहिँ अब केही नै हुँदैन किनभने कुहिरो छ होइन, अनि मेन कुरा भनेको बेस क्याम्पमा गएर एक्सप्लोर गर्नलाई केही पनि छैन क्या। अब यताउति जाउँ भने पनि केही पनि छैन, त्यही भएर आज चाहिँ हामी आनन्दले चिलमा रेस्ट गर्छौँ। देख्छौँ है वरिपरि नै यस्तै छ, हिउँ त होइन, जेस कुहिरो लागिरहेछ। ए अँ, अलिअलि हिउँ जमिएको रहेछ, जेस 3-4 दिन अगाडि हिउँ परेको रहेछ यहाँ, अनि अलिअलि जमिरहेछ अहिले पनि। कविताले तिमीले फोन गरेर सोद्धा पनि तैँले भन्ने थिएन हिउँ परिरहेछ भनेर। अलिअलि चाहिँ भेटिरहेछ बाटो बाटोमा होइन, त्यस्तो साह्रो चाहिँ छैन। अनि त्यही हो, अब आज गएर चाहिँ अब हामी यसो हल्का बडी वार्म गर्नलाई खान्छौँ। ए आइसक्यो त के को 15 मिनट नि, यहीँ हो त, अँ यहीँ हो नि। यत्तिकै स्नो रहेछ जमेको है। ल, वी आर एट पिके बेस क्याम्प है। 1, 2, 3, 4, 5 जति छ। अब हामी चाहिँ पहिला पनि यहीँ बस्यो होइन, पिके तुङ्न बाजे, अनि त्यही भएर अहिले पनि हामी सिधै यहीँ जाँदैछौँ। हाम्रो स्टिकरहरू अझै पनि त्यही छ, देख्यौ स्टिकर। अनि दिस इज आवर स्टिकर, अझै पनि बाँकी छ। अर्को कसै छ पाइलट फोन थियो घुमन्थे, अरू चाहिँ मैले खासै चिनाएन है। मैले चिनेको भनेको चाहिँ नेपाली टुन्दर, हाम्रो हेमन्त ब्रोसँग घरिघरि कुरा भइरहेको हुन्छ, अनि घुमन्तेसँग चाहिँ कुरा हुँदैन, तर चिन्न चाहिँ चिन्छु। अरू चाहिँ खासै चिनाएन। हेलो दिदी, अहिले चाहिँ हामी 3750 मिटर अल्टिट्युडमा छौँ, अनि भोलि चाहिँ हामी यहाँनिर हो है, मेन पिके पिक चाहिँ यहाँनिर हो। लगभग यहाँबाट 1 घन्टा चढ्यो भने हामी पुग्छौँ। अब भोलि चाहिँ हामी सनराइज हेर्न जाने प्लान हो त्यहाँ चाहिँ। अब लेट्स सी कस्तो हुन्छ वेदर चाहिँ, त्यो नेक्स्ट एपिसोडमा थाहा भइहाल्छ। अहिलेको लागि भनेको चाहिँ हल्का बडी हाइड्रेटेड पार्ने, हल्का टायर्ड भइहाल्छ, हल्का खाजासाजा खाने, आनन्दले रेस्ट गर्ने, अब केही छैन आजको लागि। सो सी इन द नेक्स्ट एपिसोड, टिल देन बाय।